बढ्दो महँगी, कम रोजगारी अनि धेरै जनसङ्ख्याको कारणले गर्दाखेरि हाम्रो परिवार वा हाम्रो व्यक्तिगत जीवनमा आर्थिक सङ्कट बढ्दो भएको देखिन्छ। त्यस कारणले हामीले हाम्रो आर्थिक अवस्थालाई बढाउनका लागि यी तीनवटा बानीहरूलाई हामीले हटाउनै पर्छ अथवा कम गर्नुपर्छ है। एक नम्बरमा रहेको छ साथीहरूसँग अनावश्यक खर्च गर्ने बानी। दोस्रो नम्बरमा रहेको छ मोबाइल डेटा अथवा नेटफ्लिक्स अथवा अनलाइन बेटिङहरूमा खर्च गर्ने बानी। तेस्रो नम्बरमा रहेको छ धेरै बाहिर खाने बानी छ भने कम गर्नुपर्ने हुन्छ। यसमा अन्य कुराहरू पनि पर्दछ, जस्तै महँगो लुगा, महँगो खाना आदि इत्यादि। यी माथिकोहरू मध्ये तपाईको अनावश्यक खर्च के छ त? कमेन्ट बक्समा कमेन्ट गर्नु नभुल्नु होला है। पहिलो नम्बर त हामीले हाम्रो आय अथवा आम्दानी बढाउनै पर्ने हुन्छ, जसमा हाम्रो जागिरको बढुवा साथसाथै तलबको पनि वृद्धि गर्नुपर्ने हुन्छ। त्यसको लागि त हामीले हाम्रो स्किल अथवा क्षमता बढाउनै पर्ने हुन्छ। हामीसँग पढाइको नलेज छैन भने पनि हामी अन्य कामहरूमा दक्ष छौँ भने हाम्रो आर्थिक अवस्थालाई हामी सुधार गर्न सक्छौँ। जस्तै फ्रिलान्सिङ, लेखन, फेसन डिजाइन, पठाउ ड्राइभर, युट्युब भ्लग आदि इत्यादिबाट पनि हामीले हाम्रो आर्थिक अवस्थालाई माथि लैजान सक्छौँ। अथवा बेच्ने चिजहरू जस्तै पशु चौपाया भयो वा आधुनिक खेती प्रणाली वा अन्य धेरै तरिकाबाट हामीले हाम्रो आयलाई बढाउन सक्छौँ। तपाईँले सोच्दै हुनुहुन्छ होला, यो कुराहरू त मैले गर्दै आएको र कमाउँदै पनि आएको छु, तर बचत चाहिँ किन हुँदै छैन? त्यसको लागि हामीले आफ्नो बजेट बनाउनु पर्छ। जस्तै तपाईँले 100% कमाउँदै हुनुहुन्छ भने 50% चाहिँ आवश्यकतामा, जस्तै घर भाडा, खाना, पानी, बिजुली इत्यादिमा तपाईँले लगाउन सक्नुहुनेछ र त्यसको 30% चाहिँ तपाईँले मनोरञ्जन अथवा बाहिर घुमफिरमा तपाईँले खर्च गर्न सक्नुहुनेछ र बाँकी बचेको 20 चाहिँ तपाईँले बचत र ऋण पनि तिर्नुपर्ने हुन्छ है। र माथिको 30% अथवा मनोरञ्जनलाई कटाएर तपाईँले आफ्नो बचत वा ऋणमा लगाउन सक्नुहुनेछ। यसमा तपाईँले इमर्जेन्सी फन्ड अथवा आकस्मिक कोष पनि जम्मा गर्नुपर्ने हुन्छ, जसमा तपाईँले 3 देखि 6 महिनाको खर्चलाई कटाएर बचत गर्न सक्नुहुनेछ। अर्को नम्बरमा रहेको छ लगानी गर्न सिक्नुपर्छ हामीले। सुरक्षित लगानीको लागि फिक्स डिपोजिट गर्दा राम्रो हुन्छ र लामो समयको लागि तपाईँले सेयर मार्केट अथवा इन्डेक्स फन्डमा लगानी गर्न सक्नुहुनेछ। सानो व्यापारहरूको लागि स्थानीय उद्यम जस्तै कृषि, पशुपालन, सानो दोकान आदि इत्यादिमा तपाईँले लगानी गर्न सक्नुहुनेछ भने लामो समयको लागि तपाईँले ससाना रकमहरूबाट पनि सुरु गर्न सक्नुहुनेछ, जस्तै एसआइपी, सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान जस्ता विकल्पहरू। जति सक्दो ऋणलाई कम गर्नुहोस् अथवा नियन्त्रण गर्नुहोस्। उच्च ब्याज भएको ऋणलाई पहिले नै तिरिहाल्नुपर्ने हुन्छ तपाईँले भने ऋण लिनुभन्दा बढी चाहिँ तपाईँले बचतलाई बढी प्राथमिकता दिनुपर्ने हुन्छ। आर्थिक अथवा वित्तीय सिकाइलाई हामीले एकदमै धेरै बढाउनु आवश्यक छ, अथवा हामीले त्यस्तो किताबहरू पढ्नु आवश्यक छ जुन किताबहरूले हामीलाई पैसाको बारेमा सिकाउँछ, जस्तै धनी बाबु गरिब बाबु। त्यस्तो व्यक्तिहरूसँग परामर्श लिनुहोस् जुन व्यक्तिहरू वित्तीय योजनाकार अथवा फाइनेन्सियल प्लानरहरू हुन्, अथवा तपाईँले हामीसँग पनि परामर्श लिन सक्नुहुनेछ। हामीले दीर्घकालीन लक्ष्य बनाउनु आवश्यकता छ, जस्तै 5 वर्षमा घर किन्ने जस्ता लक्ष्यहरू हामीले राख्नु आवश्यकता छ। यसमा रियल इस्टेटमेन्ट जस्तै जग्गाको कारोबारहरूको लागि पनि हामी तयारी हुनुपर्छ अथवा जग्गामा पनि हामीले लगानी गर्न सिक्नुपर्छ। अन्तिम नम्बरमा रहेको छ सतर्क हुनु जरुरी छ हामीलाई। जस्तै धोका दिने मान्छेहरूसँग बस्नुपर्ने हुन्छ। त्यसमा अनलाइन स्क्यामहरू भयो होइन, अहिले धेरै अनलाइन स्क्याम पनि हुन्छ। अनि अर्को नक्कली योजनाकार, जस्तै तपाईँलाई कुनै पनि प्रलोभनमा पारेर यसमा लगानी गरौँ त्यसमा लगानी गरौँ भनेर तपाईँलाई उक्साउँछ, अन्तिममा तपाईँको पैसा खाएर त्यो मान्छे फरार हुन्छ। त्यस कारणले गर्दाखेरि सतर्क पनि रहनु एकदमै आवश्यकता छ हामीलाई। यो सँगसँगै याद राख्नुपर्ने कुराहरू के छ भने ससाना कदमहरूले पनि ठुलो फरक पार्दछ। अनुसन्धान र धैर्य नै धन बढाउने एउटा मूल पुँजी चाहिँ हो। यस कारणले गर्दाखेरि बचत गर्न सिक्नुहोस्, स्वस्थ रहनुहोस्। तपाईँलाई हाम्रो भिडियो मनपर्छ भने भिडियोलाई लाइक र एउटा कमेन्ट छोडिदिनुहोस् र च्यानललाई सब्सक्राइब गरिकन बेल आइकनलाई पनि बजाइदिनु होला। धन्यवाद।